हेलो हेलो काटिदियो अ भन्नु तपाई म दोना कुमार बोलेको के हजुर भन्नु सर के छ तिम्रो अवस्था अहिले ठीकै छ सर त्यस्तो नर्मल छ भइला अनि सुन न हजुर भन्नुस् तिम्रो सबै फ्री हुन्छ तिमीलाई आवश्यकमा तिमी बासो बचाउनु नै हाम्रो कर्तव्य हो कि हामी सबैको नागरिकको दायित्व हो होइन हजुर तिमी आफू पनि बच्ने अरूलाई नि बचाउने हो तिमीलाई आतंकित गराउनु नि हामी आएको होइन तिमी चाहिँ यहाँ क्वारेन्टाइन यता वारि घर बस्ने भनेको पारी बसेछौ त्यही भएर अब तिमी चाहिँ छुट्टै नै बस्न पऱ्यो होइन तिमी त तिम्रो आमालाई तल पठाउने होइन नि त बाबु यस्तो बेला त तिमी सँगसँगै भएको भएर तिमी त यहीँ परिवारसँग भएपछि पहिले छुट्टै छुट्टै बस्न पर्ने सबले मास्क लाउनु पर्ने तिम्रो आमा परिवारमा नि एकअर्का अर्को छोइसै नगर्न पर्ने होइन अनि सरहरूले भन्नुभएको अब घरतिर त अब बाहिर पनि नजाने नभने अब आफू एक्लै बस्ने भन्ने कि म पारी घरमा भन्नु त म पारी घरमा लाइट साइट छैन होइन अनि लाइट चाहिँ व्यवस्था गरेर भने वारि बस्नु पऱ्यो नि बाबु त्यसरी त्यो गर्न भएन होइन तिम्रै स्वास्थ्यको लागि हो नि त तिमी बिरामी हुनु भने हामी बिरामी हुने हो होइन लाइटको चिन्ता न लाइटको व्यवस्था हुन्छ तिमी चाहिँ यहीँ छुट्टै बस्नु पऱ्यो हामीले चाहिँ तिमीलाई त्यो ओड्ने ओछ्याउने होइन अनि त्यो सबै सामग्री यहाँ ल्याइदिएछौँ त्यस कारणले तिमी चाहिँ ऊ गर्नु पऱ्यो होइन आवश्यक पऱ्यो भने अब यहाँ अब स्थानीय सरकार अब यहाँ अब यो सुरक्षा निकायहरू होइन अब जिल्ला जनस्वास्थ्यले तिम्रो स्याम्पल कलेक्सन गरेर उता चेक गराउनु पठाउनु पर्ने जस्तो नै अवस्था आउनुसक्छ हामीले त्यो फेरि थप कुरा गर्छौँ होइन तिमीले परिवारसँग त तिमी ठ्याक्कै बस्न भएन तिमीसँगै तिम्रो परिवार समाज जोडिएको छ बाबु होइन त्यस कारण गर्दा तिमी चाहिँ एकान्तवासै बस्नुपर्छ बाबु हेर होइन स्वस्थ मान्छे त एकान्तवास भयो तिमी त अब शङ्कास्पद भएको भएर तिमीलाई राम्रो छ हामी खुसी छौँ होइन तर होइन तिमी चाहिँ अब अरूको आम मान्छेको अब तिमी त अहिले जिम्मेवार छौ नि त त्यस कारण तिमी चाहिँ बाबु आजदेखि यो यता क्वारेन्टाइन छुट्टै बस्नु पऱ्यो तिमी अब यता आएर यहाँ बसेर तिमी व्यवस्थापन गऱ्यो भने हामीले जाने भयौँ तिमीलाई ओड्ने ओछ्याउने बस्ने होइन सबै सामग्री हामीले ल्याइदिएछौँ हामीले सिटामलहरू पनि त्यो ज्वरो सरो आयो तिमीलाई केही सँगै मान्न पर्दैन तिमी त युवा मान्छे तिमी त आफै आएर चाहिँ ल मलाई चेक गर्नुहोस् है भन्न पो जानुपर्छ तिमी झन् लुकेर जानु रुवा लाग्छ तिमीलाई अहिले तिमीसँग थर्मिटर छ ज्वरो नाप्ने यहाँ थर्मिटर नै हामी लिएर आएको छौँ होइन औषधी पनि लिएर आएको छौँ थर्मिटर आफै थिचेर देखाउँछ त्यो होइन तिमीले त्यो थर्मिटर पठाइदियो तिमीले चाहिँ त्यो नापेर कति ज्वरो कति आएछ हेरेर गएर होइन हामीलाई एकचोटि फोनमा भन अनि तिमीले फेरि अनि इन्सपेक्टरलाई मैले डोर्नरले फोन गरेर आतङ्कित बनायो भनेर भनिदिउँ हो र म त्यो सम्पर्कै गरेको छैन तिम्रो नम्बर पनि लिएको छैन मैले केही गरेको छैन सुन भाइ यता यसो गर तिमी चाहिँ त्यो सुन न तिम्रो बच्चाहरू पनि रहेछन् होइन बच्चाहरू श्रीमती अरू धेरै रहेछन् तिनीहरूसँग छुइने नि भएन बच्चा आमाहरू पनि छुट्टै बस्नुपर्छ होइन तिम्रो लागि हो नि तिमी होइन त्यही कुकुर जस्तै गरेर बस्ने हो कि तिमी त यो अवस्थामा तिमी त्यो त्यहाँ होइन बाबु तिमी यहाँ बस्न पऱ्यो अनि आमाहरूलाई पनि छुट्टै वरिपरि नगर तिमी उहाँहरू पनि छोरी आमा बुहारी सबै पनि छुइन भएन के टाढा टाढा बस्ने यो ग्लोबल लाउने मास्क लाउने गर्नु पऱ्यो खै तिम्रो परिवारका मान्छे कसैले मास्कै लाएर हिँड्छन् खै तपाईँ यहाँ हेरिरहेको छौँ हामीले तिम्रो परिवारका मान्छे कसैले मास्कै लाएको छैन यो घर माथि तिमीले उनीहरूले लाउनु पऱ्यो नि भएको मास्क तिमीसँग रहेछ भुल धेरै भएको छ लोकललाई एकाले पठाइदिनु पठाइदिइहाल्नु धेरै भयो लोकल अलिक बाहिर जानु धेरै मान्छे त म भयो यहाँ बाहिर जानु त अलिकति त्यसपछि तपाईँ त्यही गरेर गर बाँकी अब थप आवश्यक पऱ्यो भने तपाईँले सहयोग गर्नुपर्छ है